यो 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 व्हाट इज ह्यापनिङ गाइज इट्स नुब गेमर हियर अनि म फेरि आज न्यू च्यालेन्ज वाला गेम प्लेको साथ आइसकेको छु। अब सुरुमा तिमीहरूले देखिसक्यो मैले प्राइमिस लिएको छु अनि मैले गनको स्किनहरू सब अनइक्विप गरेर छोडिदिउँ नर्मल गन। अनि आजको हाम्रो जुन च्यालेन्ज छ हामीले त्यो जुन लेभल वान हुन्छ नि त्यतिखेर हाम्रो आइडी जस्तो हुन्छ होइन त्यस्तै बनाएर हामी खेल्नेछौँ। नो ड्रेस नो गन स्किन्स होइन ओन्ली प्राइमिस र नो एनी अदर क्यारेक्टर्स ओके। अनि यसमा मैले दुईवटा क्लास स्क्वाड ऱ्याङ्कको भिडियो हालेको छु। अब तिमीहरूले देख्न सक्छौ मैले सब गनको स्किनहरू हुन्छ नि अनइक्विप गरेर छोडिदिएँ होइन त्यति धेरै स्किन त छैन मैले कलेक्सन सलेक्सन देखाएको होइन यो मैले त्यति धेरै स्किन त देखाएको हो मैले स्किन देखाएको हो होइन मसँग स्किन त्यति छँदा नि छैन मैले देखाउनलाई होइन सबै मैले अनइक्विप गरिदिइसकेँ। अब हामीले म्याच सुरु गर्दौँ क्लास स्क्वाड ऱ्याङ्कको अनि हेरौँ कस्तो के हुन्छ। क्यान आई डु बुया होइन क्यान आई किल पिपुल क्यान आई डु बुया यदि तिमीहरूलाई लाग्छ भने यो गेम हाम्रो बुया हुन्छ देन कमेन्ट डाउन है गाइज। यदि तिमीहरूलाई लाग्छ भने त्यो कमेन्ट गर्दै अब तिमीहरूले बुया गर्न सक्छु जस्तो लाग्छ भने होइन तिमीहरू सबले कमेन्ट डाउन गर। अब हाम्रो यहाँ गेम पनि अब लोड हुन्छ अनि त्यसपछि हामीले लिनेछौँ सधैँ जै WUSP हेरौँ के हुन्छ यो राउन्ड वानमा मैले के मैले किल हान्न सकुला के लाग्छ गाइज मैले किल हान्न सक्छु कि सक्दिनँ जस्तो लाग्छ तिमीहरूले ल बनाऊ सबले कमेन्ट डाउन गरायो यार तिमीहरूले है। अब हाम्रो यहाँ म्याच पनि सुरु भएको छ म सिधै माथि जान्छु हेरौँ के मैले हेडसट हान्न सकुला यो प्राइमिसले र के मैले ड्यामेज दिन सकुला इनिमीहरूलाई मार्न सकुला। लेट्स सेट स्टार्टेड गाइज मैले सुरुमै बनाएँ प्राइमिस भनेको यस्तै हुन्छ कि सधैँ देखो गाइज तिमीहरूले देख्न सक्छौ म सुरुमै यहाँ डाउन भइसकेँ क्या म डाउन भइसकेँ केही छैन अर्को राउन्डमा हामीले इनिमी मार हुनाले होइन केही छैन अर्को राउन्डमा हामी इनिमी मार्छौँ पनि हेरौँ। अब सुरुमा त डाउन भयो हेल्प नै भन्छु तर आयो हेल्प गर्नु ठिकै छ आयो गयो यस्तो हुन्छ नि यार ऱ्यान्डम केटाहरू सबै यस्तै हुन्छन् केही छैन टिठो ट्याट भन्छन् नि तर म त्यस्तो गर्दिनँ रिभाइभ गरिदिनुपर्छ त्यस्तो टिठो ट्याट जस्तो गराइदिने होइन कहिले पनि बुझ्यो नि केटा हो। अब हाम्रो फर्स्ट राउन्ड भिक्टोरी भइसकेको छ ल हेरौँ अब हामी सेकेन्ड राउन्डमा के हामीले सेकेन्ड राउन्डमा किल गराउन सकौँला एनी प्राइमिस लिएर हेरौँ के हुन्छ कसम धनी केटाहरू खाने यार ग्रिन क्रिमिनल छ तिनीहरूसँग आलोक छ होइन क्रोनोहरू छ म भने यति गरेको छु कि म प्राइमिस लिएर खेलिरहेको क्या अझै पनि लेभल 52 छ मेरो एकाउन्ट त्यहाँदेखि म अझै पनि प्राइमिस लिएर खेलिरहेको क्या केही छैन हेरौँ यो राउन्डमा हामीले किल गर्न सक्ला के लाग्छ गाइज यदि किल गर्न सक्छौ जस्तो लाग्छ भने होइन कमेन्ट गर्दै आऊ तल डाउनमा होइन सेकेन्ड राउन्ड किल भनेर तल कमेन्ट डाउन गर्दै यदि लाग्छ भने मैले यो राउन्डमा किल गर्न सक्छु भनेर प्राइमिस इज नट नुब एडाम इज प्रो हो जस्तै देख्नुहोस् त हाम्रो पहिलो किल भइसकेको छ जुन चाहिँ सेकेन्ड राउन्डमा हाम्रो पहिलो किल भएको छ। अब हेरौँ के यो राउन्डमा हाम्रो अझै किल हुन्छ या हुँदैन अर्कोलाई मार्दै किनकि अर्को साथी पनि किल आओस् न यस्तै त्यस्तै केही होइन यहाँ जस्ट लुट्नको लागि माथि एम तिमीहरूको भाइको टट्टी छ तिमीहरूलाई थाहा छ होइन के हामीले मैले यो राउन्ड जिताउन सकुला के होला के लाग्छ गाइस म मात्र बाँकी रहेको सिधै हाने डाउन होइन सिधै डाउन थियो भन्दा अब अर्को साथीलाई रिभाइभ दिनु परिहाल्यो साथीलाई रिभाइभ दिने बित्तिकै ए अर्को नै आउँछु अब यहीँबाट आउँछु त्यसले मलाई डाउन ऊ मुवालले छेक दिन्छ यार के छेकेर मारे यार यस्तो गर्न नहुने हो यसले के लाग्छ गाइज हामीले यो राउन्ड जितौला या नजितौला तिमीहरू भन्दै आऊ यार तिमीहरू भन्दै आऊ अहिलेको हेडसटको लागि लाइक ठोक्यो भने तिमीहरू लाइक यसरी नै स्क्रिन पड्काएर लाइक ठोकाउँदै तिमीहरू होइन सबले यसरी नै स्क्रिनलाई लाइक पड्काएर ठोकाऊ त अनि यदि च्यानलमा नयाँ छ भने सबले सब्सक्राइब गरिदियो होइन सबले सब्सक्राइब गर्नुपर्छ यस गाइज दिस राउन्ड पनि हाम्रो जितिसकेका छौँ जसमा हाम्रो दुई राउन्डमा एक किल भएको छ केही छैन हाम्रो अझै किल हुन्छ र हुनेछ मलाई लाग्छ होइन हुन्छ र गर्छौँ पनि किल
किनकि हाम्रो एडाम नुब होइन, हाम्रो एडाम भनेको प्रो, हाम्रो एडाम प्रो एडाम हो, हाम्रो अरूको हाम्रो यो एडाम नुब हो भनेर सबैले हेप्छन्, तर एडाम इज प्रो, आज म प्रुफ गरिदिन्छु एडाम इज प्रो भनेर सबैले हेरा हो। र तिमीहरूले देख्न जाउँछौ कतिको ड्यामेज छ, 687 को ड्यामेज छ, जम्मा 2 किल भएको छ हाम्रो। द्याट्स प्रिटी नाइस, द्याट्स प्रिटी नाइस। एक बन्दा यस्तो देख्यो, ड्यामेज मात्र खाइदिएले त्यसो न, यता मारिन्छ पनि मारिन्छ कि होइन, त्यता अर्को आयो र साथीले फिनिस गर्थ्यो, र यसै साथ हाम्रो 3 राउन्डमा 3 किल गजब बेजेती यार, 3 राउन्डमा 3 किल केही छैन। हाम्रो एडाम लेयर एडाम प्रो हो नि त, प्रोले होइन, प्रोले हरेक राउन्ड हरेक राउन्डमा एक एक किल मात्र हान्छ क्या प्रोले, तिमीहरूलाई के थाहा एडाममा प्रो भइसक्यो, हाम्रो एडाम पुरानो एडाम रहेन भनेर। हाम्रो एडामको नाम पनि होइन इभल्भ भएर प्राइमिस भएको छ, प्राइमिस। अब हाम्रो यो फ्याक्ट्रीमा टेलिपोर्ट भइसक्यो, हेरौँ फ्याक्ट्रीमा अब के हुन्छ हाम्रो गेम प्ले, के हामीले यो फ्याक्ट्रीमा नि राउन्ड जित्न सकुला, लगातार हामीले यो राउन्ड जित्न सकिला कि नसकुला। अब म सधैँ चाहिँ उतैबाट घुमेर जाने मेरो बानी नै छ, त्यही भएर उतैबाट घुमेर जान्छु म। निमित्त कोही नि आएन मेरो लाइफमा भन्दा, त्यो त्यति खेल्दा गेम प्ले राम्रो हुन्छ यार, किन हो किन मलाई थाहा आएन यार। हाम्रो त्यहाँ एउटा निमित्त थियो, त्यहाँ कसै बेजे थियो यार, जम्मा एक एउटा इन्ट्री मात्र बाँकी थिएन त्यसलाई मैले लाइक हान्नै पर्छ केटा हो तिमीहरूले होइन, लाइक थोकाऊ होइन, सेयर पनि गरायो त्यही एउटा हेडसटको लागि। अब यसै साथ हाम्रो एउटा गेम प्ले फुल कम्प्लिट भइसकेको छ, र हाम्रो अर्को गेम प्ले पनि हामी लगाउनेछौँ, केही छैन, हामी लगातार खेल्ने हो यो गेम, मजाले खेल्ने हो। कमसेकम मलाई दुईवटा बुवा गर्नै छ यो प्राइमिस लिएर, हेरौँ के दुईवटा बुवा हामीले लगातार गराउन सकुला। प्राइमिसले आलोक एडाम आलोक हयाटोहरूले गराउन नसकेको होइन, ऱ्याङ्कअप गराउन नसकेको, स्टार गेन गराउन नसकेको प्राइमिसले गराइदिएछ, ल केटा अब बुझाओ प्राइमिस कति प्रो भएको छ भनेर। एडाम इज जस्ट प्रो ड्युट, एडाम इज जस्ट प्रो। मिसन सिजन गयो, गोली मार्ने सुरुमा हामी, अब यहाँ अर्को अर्को राउन्ड पनि स्टार्ट गरिहालौँ, हेरौँ अर्को राउन्डमा के हामीले बुया गर्न सकुला, अर्को म्याचमा राउन्ड होइन म्याच सरी, त्यो राउन्ड भन्ने त्यसको लागि धेरै धेरै सरी, के हामीले अर्को राउन्डमा पनि हामीले बुया गर्न सकुला, के लाग्छ गाइस तिमीहरूले, यदि हामीले बुया गर्न सक्छौ भने देन कमेन्ट डाउन, ओके, सेकेन्ड म्याच बुया भनेर कमेन्ट डाउन गर्ने है, यदि तिमीहरूलाई लाग्छ भने। अब सधैँ जे सुरुमा हामीले यो WSP लिइसकेको छौँ, अब हेरौँ के हामीले यो गेममा बुया गर्न सकुला या नसकुला। योचोटि होइन मैले कसरी हिँडेँ कि, हेरौँ त्यो बट हिँड्छ नि त्यसरी नै हिँडिरहेको कि, योचोटि चाहिँ त्यो टोटल्ली त्यो हुन्छ नुब नुब जस्तो बनालाई बट जसरी हिँडेको क्या, के था किल हुन्छ कि न, हेरौँ यो राउन्डमा यो सिधै हेर्छ त्यसले डाउन भएन, त्यसै होइन डाउन हुन्छ, डाउन त मैले गर्ने कि, मैले हेर हान्थ्यो त्यसलाई, अरूले किल्छ भने त मरिहाल्यो नि फेरि अरू, अब फिनिस पनि हात्तिहाल्नु भयो पछाडि अर्को फेरि हेड फेरि सिधै गाइज एडाम इज जस्ट प्रो, देख्यो तिमीहरूले एडामलाई कहिले पनि नहेपायो त्यही भएर, एडामलाई कहिले पनि नहेपायो त्यही भयो, जस्तो कि तिमीहरूले देख सक्छौ हामीले यो राउन्ड पनि भिक्टोरी गरिसकेको छौँ। लेट्स स्टार्ट एनदर राउन्ड, अनि हेरौँ एनदर राउन्डमा के हामी फेरि MVP अरू हामीले इनिमीलाई मार्न सकिएला, के लाग्छ गाइज तिमीहरूलाई योचोटि यो म्याचमा कति किलो होला मेरो, के लाग्छ तिमीहरूलाई, म अप्सन पनि दिन्छु तिमीहरूले पहिल्यै भन है, पहिले कमेन्ट डाउन गर है, अप्सन छ 5, 4, 6, 7 होइन, यतिमा हाम्रो कति किलो होला, ल कमेन्ट गर है गाइस सबले, यो म्याचमा होइन, यो सेकेन्ड म्याचमा, फर्स्ट म्याच होइन, फर्स्ट म्याच फो भइसक्यो नि त, सेकेन्ड म्याचमा कति किलो होला जस्तो लाग्ला तिमीहरूलाई, कमेन्ट डाउन है, के हामीले होइन यहाँनिर नि इनिमी मार्न सकिएला या हामी हारिएला, सिधै डाउन भाइ, एडामी एडामले यस्तो बबाले हेर खाइरहेको क्या, एडामले नै
एडम भनेको नि प्रो के वान अफ द प्रो एडम माथि खोज्छु इनिम नै हुँदैन त्यो तल हुँदा तल मारेर मारायो धरे चाहिँ मैले तर मैले माथि खोजिरहेको के भनौँ अब यस्तो आफै झुलिरहेको यार कता मारियो यार अब त्यहाँनिर डाउन भइरहेको हुन्छ त्यसलाई मैले फिनिस हान्छु पछाडि आएर अर्को आएर मलाई ग्रेभ गरिदिनु नि किले आउँदैन नि होइन दुई किलो हाम्रो भइसकेको छ तिमीहरू हुँदैन सक्छ के मैले होइन मेरो र मैले र मेरो टिममेटले बुया गराउन सकौँला यो 2v5 छ 2v1 छ ट्रिपल किल बुया फेरि भिक्टोरी बुया भन्नु सरी भिक्टोरी भइसक्यो राई स्टार क्या गजब नाम छ यार फेक राई स्टार हो त्यो फेक राई स्टार त्यो रियल राई स्टार भयो त्यसले स्क्वाडै वाइ बाँधिदिन्थ्यो क्या पुरै त्यसले जम्मा ट्रिपल किल हो कि कति हाने डबल किल हो कि ट्रिपल किल हाने एउटा किल त मेरै छ नि अब हाम्रो यहाँ मिल्समा फेरि हामी ट्रान्सपोर्ट भइसकेको छौँ होइन टेलिपोर्ट भएको छ ट्रान्सपोर्ट अनि टेलिपोर्ट के मैले एक्सामेट्र एमपिफोरले फेरि यहाँ एनिमीलाई ढाल्न सकुला या हामी यो राउन्ड हारौँला हेरौँ के हुन्छ यो राउन्डमा के गलत सिनहरू होला यो राउन्डमा गलत सिन त हुन्छ होइन हेर के गलत सिन तिमीहरू आफै बुझ्छ गलत सिन एडम जस्तो र प्राइमिस जस्तोलाई पछाडिबाट हाने क्या के भन्ने अब एडम जस्तो प्राइमिस जस्तो मान्छे देखेँ होइन यस्तो नुब मान्छे देखेँ होइन त्यहाँदेखि पछाडिबाट हान्छन् कि अगाडिबाट हान् एउटा काहीँ गलत सिन गर्छ यस्तो राम्रो ड्रेस लेखन होइन डबल भेटर चलाएर हान होइन त्यहाँदेखि पछाडिबाट हानेर हान् कि अगाडिबाट हान्ने त औका देखेन कि अगाडिबाट आएर हान्यो भने मर्चनहरू डराउँछ कि यिनीहरू अब एक्सपेक्टेडै गरेर बसौँ हेरौँ के जित्ला कि नजित्ला मलाई यो क्विक म्यासेजहरू लास्ट हेर्दा चाहिँ खालि कराइ कराइ थियो हेल्प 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 भनाइ भने गर्छ अनि लास्ट हिजो कि अब जस्तो कि यो राउन्ड हामी डिफिट भएको छौँ तर केही छैन अर्को राउन्ड जितिन्छ हामीले अब हामीले लिइसकेको छ हामी फेरि यहाँ एमपी 5 अनि बेस्ट हेरौँ के हामीले यो राउन्ड जित्न सकौँला या यो राउन्ड पनि हामी अहिलेको जस्तो डिफिट हुन्छ के लाग्छ तिमीहरूलाई के यो राउन्ड हामीले जित्छौ या हार्छौँ अब हेर एडम यस्तो हेन्सम छ कि एडम के भन्ने अलग त के हो र हेन्समको कुरामा होइन एडम इज जस्ट हेन्सम ओपी एडम इज ओपी गाइज सबले कमेन्ट एडम इज ओपी भनेर लेखिदिने है सबले कमेन्ट एडम इज ओपी के हामीले यहाँ इनिमी मार्न सक्छौँ यहाँ आइसक्यो एमपी 5 होइन यो हुन्छ डबल ब्यारल ल्याएर आएर मारे यार डबल ब्यारल ल्याएर आएर मार मारि डल हाय मारि डल सुन हिल गर होइन हिल गर्दा गाइस हिल पनि गरियो अब के हामीले अर्को इनिमीलाई मार्न सक्यो होला यहाँ आफै मऱ्यो होला के लाग्छ तिमीहरूलाई मरिन्छ कि मारिन्छ कि अरू मेरो टिममेट अरू कोही टिममेटले मार्छ मेरो के लाग्छ तिमीहरूलाई इनिमी पछाडिन्छ यहाँ के त्यो इनिमी मेरो साथीले मार्ला कि मैले मार्ला कि म नकुन्छु ल के हुन्छ ल भनौँ ड्यामेज त देखाउँछु अलिअलि तर मेरो टिममेटले मारिदिन्छ यदि तिमीहरूले सोचेको थियौ भने टिममेटले मार्छ देन यु आर करेक्ट गाइज यु आर असम तिमीहरू फ्युचरबाट आएको हो होइन द्याट्स जस्ट अ जोक है ब्याड जोक थियो अब ग्लुवाल पनि लिगिहालौँ त्यति युज त गरे हाल्नु मैले तिमीहरूलाई थाहा त्यहाँदेखि लिगाउन के हुन्छ के थाहा योचोटि ग्लुवाल लिएर केही अविस्मरणीय के भन्छ त्यसलाई अविस्मरणीय कि के भन्छ नि हो त्यस्तै कुरा होला मलाई अलिक राम्रोसँग पढ्न आएन त्यो प्योर नेपाली त्यसरी केही छैन तर म प्योर नेपाली नै हो है यहाँ म बढ जसरी हिँडिरहेको कि यहाँ टोटल्ली किनकि हाम्रो यो उसै छ नि त के यो राउन्ड हामीले जित्यो होला गाइस के लाग्छ जितिन्छ कि हारिन्छ दुइटा साथीहरू एउटा साथी डाउन एउटा साथी नक छ त्यसलाई मार्छु डाउन हुँदैन हेडै लाग्दैन क्या कस्तो एमपी 40 स्किन भयो भने मात्र राम्रो लाग्यो एमपी 40 बिना स्किन त यार मारै सकिनँ यार एमपी 40ले बरु एमपी 5ले बाल मारिरहेको थियो नि
त्यसैले अब यो हाम्रो यो साथीले जिताउँछ स्योर, यो साथीले जिताउँछ पक्का, यो साथीले जिताउँछ स्योर, ल बाजी ठोकेर भनिदिन्छ नि यो साथीले जिताउँछ हामीलाई सब, तिनीहरूको त्यो ट्रियो डिलेट हानिदिन्छ, ट्रियोले भ्याइदिन्छु ल यसले सरार पारेर। खै घुमे घुमे छ क्यारे तल, अरे हो ग्लुवाल, ग्लुवालमा फेथ छ के, यसको मतलब फेथ इन मी, फेथ इन मी, फेरि चाइनिज बोलाएन नि मैले फेथ इन मी भने हो कि, यसले त्यही भन्न खोजिरहेको कि हामीलाई त्यो ग्लुवाल लाएर फेथ इन मी भन्न खोजेको कि। अब ग्लुवाल पनि सक्यो क्या यार त्यसको त, त्यसको त्यो अर्को त्यसलाई सिधै हेड अर्को नि छ, हेरौँ केले त्यसलाई मार्न सक्ला कि यो आफै मरेर, सिधै हेड खायो उता पछाडिबाट आएर। अब हाई लल्लीमोट देखाएपछि मलाई झन् त्यसरी रुच्छ, अब यिनीहरू मरेन नि त अब केटा हो, लल्लीमोट देखाएपछि झन् तिमीलाई थाहा छ मलाई लल्लीमोट कति चिटचिट हुन्छ भन्ने होइन, अब तिनीहरू मरेन नि त। अब मैले यहाँ सधैँ जो MP40 वान अफ दि बेस्ट गन एन्ड आई एम अल्सो नन एस MP40 किङ, तिमीहरूलाई थाहा छ के, यो राउन्ड जितिएर हामीले बुया गर्न सकिन्छ कि सकिँदैन, यदि तिमीहरूलाई लाग्छ कि मैले सक्छु देन कमेन्ट डाउन बिलो होइन, तिमीहरू सबै कमेन्ट गरा तल, यदि लाग्छ मैले यो राउन्ड जिताउन सक्दिनँ यो नुब हो जस्तो लाग्छ भने तिमीहरूले कमेन्ट गरा हो यार यु कान्ट विन भनेर। अब हामी यहाँ मरिन्छ कि नाइ त्यो त मलाई थाहा छैन है, हेरौँ के हुन्छ यहाँनिर, इनिमी नै देखिँदैन, इनिमी तिमी यता आऊ, इनिमी म यता छु तिमी यता आऊ, के हामीले यो राउन्ड जित्न सके होला गाइज, के लाग्छ कि म मर्छु, के लाग्छ तिमीहरूलाई बनाउँ ल, क्या गलत छिन गर्दैन यार यता यत्रो बेर कुरो यार इनिमी जस्तो सब त्यता के। अब हामीले यो राउन्ड हेर फेरि चच्चाको मत मार यार मारिडाला है, चच्चाको मत मार भन्न लाग्यो मारिदिइहाले हेर हो के भन्ने भनिसकेको थिएँ, केही छैन अब यो राउन्ड जितिन्छ कि जितिँदैन जस्तो लाग्छ, के लाग्छ तिमीहरूलाई, इफ यु थिङ्क होइन जित्छौ जित्छु जितिन्छ नुब गेमरले जिताउँछु यो गेम नुब गेमरले जित्छ जस्तो लाग्छ भने लाइक गराओ यार सब्सक्राइब गरिदिए होइन, हेरौँ अब। तर एउटा कुरा के भन्यो नि गाइज, त्यो तिमीहरूले मैले हिजो भिडियो हालेको थिएँ तिमीहरूले त्यति सपोर्टै आएन कि, मलाई भिडियो बनाउनै मन लाग्थेन कि खासमा त्यो सपोर्ट नआएपछि, जम्मा कति थियो भ्युज 12 भ्युज थियो कि जम्मा, मैले बिहान हेर्दा हिजो हालेको भिडियो अहिले बिहान हेर्दा, सपोर्ट देखाउने गराउन यार तिमीहरू, सपोर्ट देखाएन भने यार कसरी कसरी होला र यार। अब त्यहाँ इनिमी डबल मल्टी विन्डोमा है, यसले देखिसकेँ इनिमीलाई होइन, अब मैले पनि देखिसकेँ, म पनि जान्छु, जानु त पऱ्यो नि होइन, त्यहाँ एउटा इनिमी छ के, मैले इनिमीलाई नक गर्न सक्छु ल, के यहाँ एउटा उकाउँ भने किनभने यो साथीले नभएको यार के भन्ने, यताबाट के आयो त्यसले ड्यामेज दियो नभएन सिधै मैले गएँ। अब के हामीले यो राउन्ड जित्न सकिला, 3v2 छ गाइज 3v2, तिनजना अब यहाँ वान एकजना मात्रै लाग्छ तिनीहरूले, यदि तिमीहरूलाई लाग्छ भने जित्छौँ लाइक यस गाइज वी डिड बुया, र आजको हाम्रो च्यालेन्ज पनि कम्प्लिट भइसकेको छ, 2 win and 0 loss। यसैको साथ म यहाँहरूसँग बिदा माग्न चाहन्छु, म फेरि नयाँ कुल सस्तो कमेन्ट्री र सस्तो गेम प्लेको साथ आउँछु, त्यति जतिको लागि बाई बाई, ह्याभ अ वन्डरफुल डे गाइज, किप सपोर्टिङ, लाइक सेयर र सब्सक्राइब पनि गरिराख्छ गाइज, बाई।